टाटा मोटर्सको सहकार्यमा कार्यक्रम सडक र सवारी। सीधा कुरा प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल साउन 4 गते बुधबार, साउन कृष्ण पक्षको सप्तमी तिथि, सन् 2022 जुलाई 20 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता गठबन्धन चुनावसम्म कायमै, सत्ता साझेदार दलहरू सिट बाँडफाँडको कसरतमा। एमाले र माओवादी केन्द्रबीच सम्भव भए एकता, नभए चुनावी तालमेल गर्ने विषयमा छलफल। असारको अन्त्यमा बजेट खर्चिने प्रवृत्ति यसपालि पनि दोहोरियो। विकास बजेटको 36% असारमै खर्च, अन्तिममा हतार गरी काम गर्दा गुणस्तरीयमा समेत सम्झौता। खाद्य व्यवस्था कम्पनीको सम्पत्तिमा व्यापारीको रजाई, सम्झौता अनुसार भाडा उठाउन कर्मचारीकै आनाकानी, झण्डै 5 करोड रुपैयाँ भाडा उठ्न बाँकी। रुसी राष्ट्रपति पुटिन र इरान र टर्कीका समकक्षी बीच तेहरानमा भेटवार्ता, रुस युक्रेन युद्धका लागि पश्चिमा देश दोषी रहेको टिप्पणी। र पहिलो एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 62 रनले हरायो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी
नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। आफूले एकल बहुमत ल्याउने गरी आगामी चुनावमा गठबन्धन गर्ने नेपाली कांग्रेसको निर्णयपछि सत्ता साझेदार दलहरूले सीट बाँडफाँडको कसरत थालेका छन्। सीट बाँडफाँडमा अनौपचारिक गृह कार्य शुरू गरेका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र जनमोर्चाले आफ्नो पार्टीभित्र गठबन्धनलाई निरन्तरता दिने नीतिगत निर्णय गराएर औपचारिक रूपमै छलफल गर्ने भएका छन्। सत्ता साझेदार दलले प्रदेश र संघीय चुनावमा अहिलेकै 5 दलीय गठबन्धन कायम राख्ने सैद्धान्तिक सहमति गरिसकेका छन्। तालमेलको प्रारम्भिक खाकाका विषयमा सुरुमा शीर्ष नेताले छलफल गर्ने, त्यसपछि सबै दलमा आन्तरिक छलफल गरी अन्तिम निष्कर्षमा पुग्ने दलहरूको तयारी छ। सत्तारूढ 5 दलले प्रतिनिधि सभाका 165 वटै र प्रदेशका 330 वटै क्षेत्रमा तालमेल गर्ने योजना बनाएका छन्। कांग्रेसले संघ र सबै प्रदेशमा एकल बहुमत पुग्ने गरी सीटमा दावी गरिरहँदा माओवादी चुनावपछि सरकार गठनमा निर्णायक शक्ति बन्ने योजनामा छ। त्यसैले सीट बाँडफाँडमा पेचिलो बन्ने देखिएको छ। गठबन्धन दलहरू स्थानीय चुनावमा जस्तै 2074 सालमा जितेका सीटमा आफै लड्ने र एमाले जितेका ठाउँमा बाँडफाँड गर्ने ढाँचामा जाने सम्भावना रहेको छ। एक नेताका अनुसार कांग्रेसले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कम्तीमा 95 सीटमा दावी गरिरहे पनि गठबन्धनका अरू दल उसका लागि 85 सीटसम्म मात्र छुटाउनु पर्ने पक्षमा रहेका छन्। एक माओवादी नेताका अनुसार 4 दलले सुरुमा आफ्नो मोर्चा बनाउने र कांग्रेससँग सीट बाँडफाँडको वार्ता गर्ने वैकल्पिक योजनाका लागि तत्कालीन नेकपाकालीन सचिवालय सदस्यहरूबीच संघीय संसद सचिवालय सिंहदरबारमा हिजो छलफल भएको थियो। छलफलमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता जलनाथ खनाल, एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम र माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह चुनावको अनुभव लिएर कसरी जाने र विचार मिल्नेहरूको बीचमा एकताको सम्भावनाबारे छलफल भइरहेको बताउनु भएको छ। तर वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा हुन नदिने कांग्रेसको मुख्य रणनीति छ। केन्द्रीय कार्यसमिति बैठक मार्फत स्थिर सरकारको वकालत गरे पनि कांग्रेसको मूल नेतृत्व वामपन्थी शक्ति नमिल्ने शर्तमा पावर शेयरिङको विकल्प खुला राख्ने तयारीमा छ। उता एमालेसँग प्रतिशोधपूर्ण राजनीति गरिरहेका माओवादी केन्द्र र एकीकृत समाजवादी सत्ता राजनीतिमा आफूहरू निर्णायक शक्तिका रूपमा उभिने योजनामा लचिलो बन्ने सम्भावना पनि रहेको एक नेताले बताएका छन्। यस्तै काठमाडौँमा गएको शनिबार आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ उपस्थित हुनु एक संयोग मात्र थिएन। उनीहरूको त्यो सहभागिता पर्दा पछाडि भइरहेको वाम गठबन्धन प्रयासको एउटा पाटो पनि थियो। ओली र श्रेष्ठले गएको जेठ 29 गते राष्ट्रियता र वाम एकता बारे बालकोटमा 2 घण्टा छलफल गर्नुभएको थियो। त्यसको 1 महिनापछि नेपाल चीनी हिमालय मैत्री समाजले गरेको नेपालको भू राजनीतिक अवस्था, यसका चुनौती र अबको बाटो विषयक विमर्शमा उहाँहरूले एकले अर्काको प्रस्तावलाई सशर्त समर्थन गर्नुभएको थियो। उहाँहरू नेकपा विभाजनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा एकसाथ उपस्थित हुनुभएको थियो। नेकपा भंग भएपछि माओवादी र एकीकृत समाजवादीलाई वामपन्थी शक्ति स्वीकार गर्न आनाकानी गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि श्रेष्ठ को प्रस्तावमा समर्थन गर्नुभएको छ। उहाँले वामपन्थी दलहरूलाई एकतामा आउन आग्रह गर्नुभएको छ। चुनाव लक्षित राजनीतिक ध्रुवीकरण गर्ने घोषणा गरेको एमाले भित्र अन्य वामपन्थी दलसँग तालमेल, मोर्चाबन्दी र एकता गरेर अघि बढ्नुपर्ने मत बढ्दै गएको छ। अहिलेको गठबन्धन जारी रहँदा आम चुनावमा आफ्नो प्रदर्शन झनै कमजोर हुने निष्कर्षमा पुगेको एमाले अन्य वामपन्थी शक्तिसँग सहकार्य गर्ने नीति अघि सारेको छ। अहिलेको गठबन्धन कायमै रहे संघीय र प्रदेश चुनाव जटिल हुने एमाले नेताहरूको बुझाइ छ। पर्दा पछाडि वाम गठबन्धनको प्रयास शीर्षकमा यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियानछाओ नेपालमा राजनैतिक दलहरूसँग भेटवार्ता सकेर बेजिङ फर्केको पर्सिपल्टै सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतीय जनता पार्टीको निमन्त्रणामा नयाँ दिल्ली उड्नुभयो। सीपीसीका नेता लिउ घर फर्के लगत्तै भारतीय सत्तारूढ दलका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा प्रचण्ड दक्षिण जानुलाई संयोग मात्र नभएर संशयका दृष्टिले समेत हेर्ने गरिएको छ। तर यो छिमेकबाट पार्टीगत सम्बन्ध विस्तारका लागि भइरहेको पहलको निरन्तरताका रूपमा पनि देखिएको छ। चीन र भारतका सत्तारूढ दल नेपालमा पार्टीगत सम्बन्ध विस्तार गर्न खोजिरहेका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि नेपालका राजनैतिक दलहरूले सत्तारूढ भाजपासँग सम्बन्ध विस्तारलाई प्राथमिकतामा राखेका छन्। भारतीय राष्ट्रिय काङ्ग्रेससँग परम्परागत सम्बन्ध रहेको नेपाली काङ्ग्रेसले समेत अहिले भाजपासँगै सम्बन्ध विस्तार गरिरहेको छ। दोस्रो पटक पार्टी सभापति र पाँचौं पटक प्रधानमन्त्री भएपछि गएको चैतमा दिल्ली उत्रिए लगत्तै प्रधानमन्त्री देउबा भाजपा मुख्यालयमा पुग्नु भएको थियो र अध्यक्ष जेपी नड्डालाई भेट्नु भएको थियो। राजनीतिक शास्त्रकी प्राध्यापक मीना वैद्य मल्ल भने नेपालका कार्यकारी प्रमुख भारत भ्रमणमा जाँदा पार्टी कार्यालय छिर्नु र छिमेकका नेताहरू नेपाल आएका बेला यहाँका नेताहरूको निवासमै पुगेर भेट्नुले उनीहरूले पार्टी सम्बन्धलाई विस्तार गर्न चाहेको प्रष्ट हुने बताउनुहुन्छ। पार्टी सम्बन्धलाई राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र राष्ट्रिय महत्त्वका एजेन्डालाई सम्बोधन गर्ने भन्दा पनि पार्टीको शक्ति चाहिँ विस्तार गर्न दुवै देशका दलहरूले चाहेको देखिन्छ। उहाँले भन्नुभयो, आफ्नो हितका लागि पार्टी सम्बन्ध सुदृढ गर्ने यस्तो संस्कारले देशको स्वार्थ ओझेलमा परेको छ। छिमेकीसँग ट्र्याक टु कूटनीति शीर्षकको यो खबर पनि आजको कान्तिपुर दैनिकले छापेको छ। भनिन्छ नै असारे खर्च। अघिल्ला महिनामा खर्च गर्न ढुक्क बसिरहेका विकास मन्त्रालय जब आर्थिक वर्ष सकिनतिर लाग्छ विनियोजित बजेट खर्च गर्ने तातो लगाउँछन्। विगतको यो प्रवृत्ति यसपटक पनि सुध्रिएन। मन्त्रालयहरू 11 महिना सुस्ताए। आखिरी महिना असारमा भने बजेटको ठूलो हिस्सा सिद्धाए। गएको आर्थिक वर्षमा विकास बजेट 2 खर्ब 16 अर्ब 37 करोड़ रुपियाँ खर्च भएको छ। यसमध्ये असारमा मात्र 78 अर्ब 40 करोड़ 96 लाख रुपियाँ खर्च भएको छ, जुन कुल खर्च भएको विकास बजेटको 36.24% हो। पूर्व अर्थ सचिव शिशिर कुमार ढुङ्गानाका अनुसार पहिले भएको कामको बिल समयमा तयार नहुने र सम्बन्धित निकायबाट कामको प्राविधिक परीक्षण समयमै नगरिदिँदा बिल भुक्तानीको प्रक्रिया अल्झिने हुनाले धेरै भुक्तानी असारमा हुन्छ। चैतमै गरेको कामको प्राविधिक परीक्षण नगर्ने, भुक्तानीका लागि सिफारिस नगरिदिने, निर्माण व्यवसायीले ढिला बिल पेश गर्ने लगायत कारणले भुक्तानी असारमा हुन्छ। रकमान्तरको भुक्तानी पनि अन्तिम समयमा हुने भएकाले असारमा बढी खर्च देखिने गरेको उहाँको भनाइ छ। बजेट कार्यक्रम बनाउने बेला हामी कहीँ न कहीँ चुक्यौं। महालेखाको प्रतिवेदनमा रकमान्तर बढ्यो भनिएको छ। उहाँले भन्नुभयो, सही रूपमा कार्यक्रम तर्जुमा हुन नसक्दा रकमान्तर बढेको छ। एक ठाउँमा बजेट विनियोजन गर्यो, त्यसलाई अर्को ठाउँमा राख्यो, रकमान्तरको भुक्तानी पनि अन्तिम समयमा हुने भयो। खर्च गर्नुपर्ने ठाउँमा पर्याप्त रकम नराखिदिँदा पनि समस्या भएको पूर्व अर्थ सचिव ढुङ्गाना बताउनुहुन्छ। निर्माण व्यवसायको प्रवृत्ति पनि समय हुन्जेल काम नगरेर अन्तिम समयमा हतार गर्दा गुणस्तरमा प्रश्न खडा हुने गरेको ढुङ्गानाले बताउनुभयो। समयमा काम नगरी अन्तिममा हतार गर्दा गुणस्तरमा सम्झौता गर्नुपर्ने हुन्छ उहाँले भन्नुभएको छ। पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमुवाङ पनि निर्माण व्यवसायीले अन्तिम समयमा असारमा हतारिएर काम गर्ने प्रवृत्ति कायमी रहँदा बढी खर्च असारमा देखिएको बताउनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.32 वर्षमै निक्षेपमा राखिएको रकम दोब्बर हुन्छ। अनि एको दुई भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाह पथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई, कारोबार गर्न सक्छौँ बसी
सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धनलाई चुनावसम्म कायमी राखिने, सत्ता साझेदार दलहरू सीट बाँडफाँडको कसरतमा, एमाले र माओवादी केन्द्रबीच सम्भव भए एकता नभए चुनावी तालमेल गर्ने विषयमा छलफल, असारको अन्त्यमा बजेट खर्चिने प्रवृत्ति यसपालि पनि दोहोरियो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा मुटुको शल्यक्रिया सेवा बन्द भएको छ। अत्यावश्यक अक्सिजेनेटर सकिएपछि अस्पतालले बेलैमा प्रबन्ध नगर्दा मंगलबार एकै दिन 45 जना बिरामीलाई बेडबाट निकालेर घर पठाइएको छ। मुटुको शल्यक्रिया गर्दा मुटु र फोक्सोको काम कृत्रिम रूपमा सञ्चालन गर्नुपर्छ। यसका लागि अक्सिजेनेटरले सहयोग गर्छ। यसले रगतमा भएको कार्बन डाइअक्साइड हटाएर अक्सिजन हाल्ने काम गर्छ। यो उपकरण एक पटकमा एकजना बिरामीलाई मात्र प्रयोग गर्न सकिन्छ। यसको मूल्य 40 देखि 50 हजार रुपैयाँसम्म पर्छ, जसको भुक्तानी बिरामीले स्वयं गर्नुपर्छ। उपकरण सकिन थालेको जान्दा जान्दै पनि अस्पताल व्यवस्थापनले 1 महिना अघि मात्रै खरिद प्रक्रिया सुरु गरेको थियो। अस्पतालले 2076, 77 र 77, 78मा कोभिड महामारीका कारण शल्यक्रिया गराउने संख्यामा उल्लेख्य कमी आएको भन्दै अक्सिजेनेटर खरिदमा चासो दिएको थिएन। गंगालालमा दैनिक 7 देखि 8 जनाको शल्यक्रिया हुन्छ। गंगालालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले रुस युक्रेन युद्धले कच्चा पदार्थ अभावका कारण उत्पादनमा कमी आएकोले समयमै अक्सिजेनेटर ल्याउन नसकेको दावी गर्नुभयो। नेपालमा मात्र नभई भारतमा पनि अभावका कारण अपरेसन प्रभावित बनेको छ उहाँले भन्नुभयो। तर यति संवेदनशील शल्यक्रियासँग जोडिएको उपकरण ल्याउन 1 महिना अघि मात्रै प्रक्रिया किन अघि बढाइयो भन्नेमा अस्पताल प्रशासनले भने ठोस जवाफ दिन सकेको छैन। गंगालालमा रोकियो मुटुको शल्यक्रिया शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। सञ्चित नोक्सानी 1 अर्ब रुपियाँ भन्दा बढी बिहोरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको सम्पत्तिमा व्यापारीहरूकै रसगज रहेको पाइएको छ। कम्पनीका कर्मचारीले आफू खुसी सम्झौता गरी भाडा उठाउन आनाकानी गर्दा व्यापारीले झण्डै 3 वर्षसम्मको भाडा बुझाएका छैनन्। स्रोतका अनुसार भद्रकालीमा रहेको फनल्यान्ड इन्टरटेनमेन्ट प्राली, सिंहदरबारको स्काई दरबार ब्याङ्क्वेट प्राली र मूलखर्क भीमसेन ड्राइभिङ सेन्टर प्राली सहितको 4 करोड 88 लाख रुपियाँ उठाउन बाँकी छ। कम्पनीले बक्यौता उठाउन ताकेता गरिरहे पनि भाडा नउठेको कम्पनीका प्रवक्ता शर्मिला न्यौपानेले बताउनु भएको छ। भाडा उठाउने जिम्मा सम्पत्ति व्यवस्थापन तथा पूर्वाधार विकास विभागको रहेको उहाँले बताउनुभयो। संस्थानका सम्पत्ति व्यवस्थापन तथा पूर्वाधार विकास विभाग प्रमुख माधव अर्याले पनि भाडा उठाउन ताकेता गरिरहेको दावी गर्नुभएको छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2079 का अनुसार आर्थिक वर्ष 2077-78मा खाद्य कम्पनीको खुद नोक्सानी 5 करोड 35 लाख रुपियाँ छ। सञ्चित नोक्सान 1 अर्ब 35 लाख रुपियाँ पुगेको छ। खाद्य कम्पनीले 3 वर्षदेखि लेखा परीक्षण पनि गराएको छैन। खाद्य कम्पनीको मुख्य उद्देश्य किसानसँग धान खरिद गरेर दुर्गममा ढुवानी गर्नु हो, तर यसले लक्ष्य अनुसार कहिले खरिद गर्न सकेको छैन। दुर्गममा समयमै ढुवानी पनि गर्न सकेको छैन। खाद्यले किसान भन्दा बिचौलियासँग धान किन्दै आएको आरोप समेत लाग्ने गरेको छ। पछिल्लो हप्ता पानी नपर्दा देशभर नै गर्मी बढ्यो। पानी पार्ने न्यून चापिए रेखा औसतभन्दा बढी दक्षिण क्षेत्र अर्थात् भारततर्फ सरेकाले मनसुन ब्रेक भएको थियो र पानी नपरेको मौसमविदहरू बताउँछन्। तर हिजोदेखि मनसुन फेरि सक्रिय हुन थालेपछि देशका केही ठाउँमा खण्ड खण्ड पानी पर्न थालेको छ। लामो समयपछि पानी पर्दा ठाउँ ठाउँमा बाढी पहिरो जान सक्ने र सामान्यभन्दा धेरै क्षति हुन सक्ने मौसमविद बताउँछन्। साथी महेश गेवालीले अब मनसुन सक्रिय भएपछि लगातार पानी पर्छ कि फेरि मनसुन ब्रेक हुन पनि सक्छ भनेर मौसमविद विभूति पोखरेललाई सोध्नु भएको छ। यस्तो हुन्छ, हामीले मनसुन भन्ने बित्तिकै सबै दिन वर्षा हुन्छ भनेर बुझ्छौँ होइन, तर त्यो वर्षा चाहिँ हुँदैन। किनभने मनसुनमा पनि एक्टिभ फेज पनि हुन्छ। एक्टिभ फेज जति बेला चाहिँ हामी जताततै बाढी आयो पहिरो आयो भन्छौँ नि, त्यो चाहिँ एक्टिभ फेजै हो होइन। तर ब्रेकै नहुने भन्ने चाहिँ हुँदैन। ब्रेक पनि हुन्छ, मनसुनमा ब्रेक हुन्छ अनि फेरि एक्टिभ फेज आउँछ होइन। यसै गरी नै चल्छ कि यो मनसुनको पुरै साइकल भनौँ न। अब बिस्तारै चाहिँ त्यो मनसुन ट्रफ, मनसुनी न्यून चापिए रेखा छ, त्यो चाहिँ माथि सर्ने क्रममा छ होइन। यो क्रमसँगै चाहिँ हामीले पनि वर्षाको अनुभव
चाहिँ गर्न पाउने चाहिँ सम्भावना छ। यो 2-3 दिन पानी नपर्नु, चर्को घाम लाग्नु, तर पानी पर्यो भने चाहिँ अचानक ठुलो पानी पर्नु त्यस्तो खालको सम्भावना पनि हुनसक्छ भन्ने खालको कुराहरू भइरहेछ। अलिकति अब ड्राई पिरियड देखिया छ होइन। अब ड्राई पिरियड देखिएपछि अब एकैचोटि पर्न सक्ने सम्भावना चाहिँ त्यो चाहिँ रहन्छ। त्यो हुँदाखेरि अब एकैचोटि फेरि ठुलो पानी परिदियो भने चाहिँ अलि हामीलाई असर गर्न पनि सक्छ, किन एकैचोटि बाढीका सम्भावनाहरू पनि हुन्छन् होइन। टेम्परेचर बढ्दाखेरि त लगभग अब हामी सबैलाई उकुसमुकुसकै छ होइन। अब धेरै जसो अब कृषिका अब त्यो माटोमा दाँजा फाटेकाहरू पनि लगभग देखिया छ होइन। सँगसँगै अब एकैचोटि वारै पानी आइदिँदाखेरि पनि लगभग बाढीका अवस्था त्यो पनि त्यस्ता केसेसहरू पनि अलि अगाडि हामीले भोगेकै हो होइन। हल्का हल्का वर्षा भइरह्यो भने चाहिँ त्यस्तो चाहिँ अलिक कम हुन्छ त्यो सम्भावना चाहिँ होइन। यसलाई पनि अब अलिकति अपडेटेड हुँदा चाहिँ राम्रो हुन्छ होइन। के कसो अनुसार अहिलेसम्म चाहिँ खालि त्यस्तो ठुलो चाहिँ देखिया छैन, तैपनि देशैभरि नै वर्षा हुन्छ, त्यसले राहत चाहिँ हुन्छ होइन। विपत्तै निम्त्याउने जस्तो चाहिँ अब अलिकति जुन त्यो हामीले अपडेट गरिरहन्छ फोरकास्ट, त्यसलाई पनि यहाँहरूले हेरिरहनु पर्ने हुन्छ, किनभने लास्ट आवरमा पनि फोरकास्टहरू चेन्ज भइरहेको हुनसक्छ होइन। पहिले अनुमान लगाउन सक्छौँ ल है अब चाहिँ यस्तो हुनसक्छ, अब यसको लागि चाहिँ हामीले यस्तो यस्तो तयारी गर्नुपर्छ भन्ने खालका अनुमान पहिले लगाउन सकिन्छ? अनुमान पहिले लगाउनु पनि सकिन्छ। जस्तै अब अहिले हामीले जुन डेली अब 2-3 दिनकोमा त हामीले दिइरहेछौँ होइन। 2-3 दिनकोमा चाहिँ यतिसम्म यो वर्षा हुने नहुने भन्ने हिसाबले दिइरहन्छ। तर अब यो अलिकति 1 महिना 1.5-2 महिना अगाडिका लागि चाहिँ अलिकति सिजनल पनि हो होइन। मनसुनको एक्टिभिटीहरू चाहिँ प्रायः जसो राति नै हुन्छ। तपाईँको त्यो राति भएको हुनाले बाढी पहिरो जाने अब जुन बिहान भन्नुभयो नि, बिहान पखभन्दा पनि रातभरि पानी पर्छ, बिहान बाढी आउने हो, त्यसलाई पनि स्वाभाविकै लिन सकिन्छ। किनभने हामीले पनि मनसुनको केसेसहरू चाहिँ राति नै बढी हुन्छ। धेरै जसो पानी पर्ने चाहिँ याद गर्नुभयो होला होइन, राति नै पर्ने हो। त्यस्ता खालका बनाउन समस्याहरू आइपर्यो भने चाहिँ कसरी सुरक्षित हुन सकिन्छ? अब एउटा चाहिँ अब अहिले मैले तत्काल भन्दाखेरि चाहिँ हामीले पूर्वानुमान 1 दिन लगभग 3 दिनको दिइरहेछौँ होइन। त्यसलाई हेर्नुभयो भने पनि धेरै नै आउनसक्छ। अलिकति हामी सतर्क हुनुपर्ने भने एक्टिभ फेजमा जस्तै ट्रफ माथि आयो, अलि एक्टिभ भयो भने अब जुन खोलाको किनारहरूमा हुनुहुन्छ वा पहिरोग्रस्त क्षेत्रहरूमा हुनुहुन्छ होइन, 2 दिन 3 दिन कति दिन हुन्छ सकेसम्म चाहिँ अब त्यस्तो एरियाहरूमा सिफ्ट गर्दाखेरि नै राम्रो हुन्छ होइन। अब यो ब्रेक फेजमा त हामी डराउनै परेन। त्यस्तो बेलाहरूमा अलिकति पूर्वानुमानहरू हेर्ने होइन। सकेसम्म चाहिँ एक्टिभ फेजलाई चाहिँ छल्नु भयो भने, त्यस्तो स्थानहरूमा नबस्नु भयो भने चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ ल देशभरि नै अब सम्भावना छ, धेरै स्थानहरूमा भारी वर्षाको सम्भावना छ भन्ने आएपछि चाहिँ अलिकति सतर्क चाहिँ रहनु होला। उहाँ हुनुहुन्थ्यो मौसमविद विभूति पोखरेल। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 52 24 352 52 24 353, वेबसाइट www.drishti.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। डडेलधुरा आलिताल गाउँपालिका 4 का यादव प्रसाद ओलीलाई 2 हप्ता अघि नै फोन आयो। स्याउ पाक्न लाग्यो, टिप्ने बेला भयो, चाँडै आउनु पर्यो। फोन भारतको सिमला स्थित स्याउ बगानका मालिकको थियो। ओली सोमबार नै 20 जना अरू कामदारसहित गड्डा चौकी नाका हुँदै स्याउ टिप्न सिमलातिर लाग्नुभयो। उहाँसँग डडेलधुरा, कैलाली र डोटीका कामदार रहेका छन्। धेरैजसो विगतमा पनि स्याउ टिप्न जानेहरू हुन् भने केही पहिलो पटक गइरहेका छन्। साउनदेखि कार्तिकसम्म स्याउ टिप्न भ्याइ नभ्याइ हुन्छ। ओलीले भन्नुभयो, हामीले स्याउ टिप्ने र ढोलान अर्थात् बोक्ने काम पाउँछौँ। उहाँका अनुसार विगतमा ग्रेडिङको काम पनि पाइन्थ्यो, तर अहिले मेसिनबाटै ग्रेडिङ र प्याकिङ हुने भएकाले टिप्ने र बोक्ने मात्रै काम हुन्छ। कैलालीको गोदावरीकी मायादेवी सार्की पनि स्याउ बगानका मालिकको फोन आएपछि हतार यताको रोपाइँ सकेर सिमलातिर लाग्नुभयो। उहाँ परिवारका अन्य सदस्य र गाउँलेसँगै सोमबार नै गड्डाचौकी नाका हुँदै सिमला पुग्नुभयो। सुदूरपश्चिम र कर्णाली प्रदेशका कामदारका लागि सिमला पुरानै रोजगार गन्तव्य हो। कोरोना कहरका बेला समेत स्याउ बगानका मालिकहरू सीमासम्मै पुगेर कामदार लगेका थिए। अहिले पनि स्याउ टिप्ने समय हुने बित्तिकै बगानका मालिकहरूले फोन गरेर बोलाउने गरेका छन्। मेरो पनि भन्नु छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले सवारी चालक अनुमति पत्र सबै प्रदेशमा छपाई गर्ने व्यवस्था गरिने बताउनु भएको खबरमा फेसबुकमा बिजी समीर लेख्नुहुन्छ, मन्त्रीजीको कुरा निकै स्मार्ट छ, तर काम गराइ चाहिँ ढुङ्गे युको जस्तो। अझै पनि स्मार्ट लाइसेन्स लिनका लागि निकै झन्झट बेहोर्नुपर्छ। यसै विषयमा नारायण खत्री ठट्यौली पारामा भन्नुहुन्छ, मन्त्री भएपछि यसो बेला मौकामा 2-4 वटा गफ दिने त पुरानै चलन हो नि। भनेका कुरा कार्यान्वयन भए पनि नभए पनि गफ दिन सके कुर्सीको इज्जत रहन्छ। तटबन्धको काम अघि बढेकाले नारायणी नदीले अब कहिल्यै दुःख दिँदैन भनेर भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भन्नुभएको बारे कुलप्रसाद शर्मा पौडेलको प्रतिक्रिया छ। कुरा त राम्रै हो, तर चितवनको गोद्राङ पुलचोक मुख्य राजमार्गको काम गराइदेख्दा उदेक लाग्छ। न काममा तीव्रता छ, न त गुणस्तरको छ। म प्राविधिक नभए पनि त्यहाँ गरिएको काम केही चित्त बुझेको छैन। यही विषयमा विनोद इजम भन्नुहुन्छ, दिगो व्यवस्थापन हुनु त राम्रै कुरा हो, तर ग्यारेन्टी चाहिँ गर्न सकिँदैन। प्राकृतिक कुरामा कसको के लाग्छ? अनि खोटाङको रावाबेसी गाउँपालिकामा सञ्चालित सामुदायिक विद्युत वितरण केन्द्रले मासिक 80 रुपैयाँ महसुल उठाउँदै आएकोमा घटाएर 50 रुपैयाँ बनाएकोमा एसबी निरौला भन्नुहुन्छ, छिमेकी पालिकाले यति प्रगति गरिसके, मैले चाहिँ पालिकामा चुनाव जितेदेखि जनप्रतिनिधिको अनुहार नै देखेको छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी काया कैरनमा। अब विदेशको खबर। इरान पुगेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले तेहरानमा आफ्ना इरानी र टर्की समकक्षीसँग भेटवार्ता गर्नुभएको छ। पुटिनले इरानी राष्ट्रपति इब्राहिम राइसी र टर्कीका राष्ट्रपति रेसेप तय्यब एर्दोगानसँग भेटवार्ता गरेका बीबीसीले जनाएको छ। साथै इरानका सर्वोच्च नेता आयातल्लाह अली खामेनीसँग पनि भेट भएको छ। रुसी राष्ट्रपतिसँगको भेटपछि बोल्दै इरानका सर्वोच्च नेता खामेनीले तेहरान र मस्कोले आफ्नो सम्बन्धलाई मजबुत बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। साथै यो भेटमा रुस युक्रेन बीच भएको युद्धका लागि पश्चिमा देश दोषी रहेको टिप्पणी पनि गरिएको छ। रुसले गएको फेब्रुअरी 24 तारिखमा युक्रेनमा आक्रमण शुरू गरेपछि पुटिनको यो दोस्रो विदेश भ्रमण हो। अब खेल खबर। पहिलो एकदिवसीय क्रिकेटमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई हराएको छ। चेस्टरले सिस्टमा गएराती भएको खेलमा दक्षिण अफ्रिका 62 रनले विजयी भएको हो। टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 333 रन बनाएको थियो। जितका लागि 334 रनको लक्ष्य पाएको घरेलु टोली इङ्ल्यान्ड 46 ओभर 5 बलमा 272 रनमा अल आउट भयो। उसका जोय रूटले सर्वाधिक 86 रन बनाए। इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सले यो खेलसँगै एकदिवसीय क्रिकेटबाट सन्यासको घोषणा गरेका
छन्। उनले यो खेलमा जम्मा 5 रन बनाए। यससँगै दक्षिण अफ्रिकाका रासी भन डर डुसेनले 133 रनको शतकीय पारी खेलेपछि दक्षिण अफ्रिकाले 333 रन जोडेको थियो। उनको यो एक दिवसीय क्रिकेटमा दोस्रो र अन्तर्राष्ट्रिय स्तरमा उच्च प्रदर्शन हो। इङ्ल्यान्डका लियम लिभिङस्टोकले सर्वाधिक 2 विकेट लिए। साम करन, बायडन कार्स र मोइन अलीले 1-1 विकेट लिए। जितसँगै 3 खेलको एक दिवसीय श्रृङ्खलामा दक्षिण अफ्रिकाले 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय शुक्रबार र तेस्रो एक दिवसीय खेल आइतबार हुनेछ। अब केही खबर संक्षेपमा। सिभिल सहकारी संगठित ठगी प्रकरणको मुख्य योजनाकार इच्छाराज तामाङकी श्रीमती सृजना साक्य तामाङ पक्राउ परेकी छिन्। 10 महिनादेखि फरार उनी सहकारी ठगी प्रकरणमा संलग्न मध्ये एक मुख्य अभियुक्त हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीबाट खटिएको प्रहरी टोलीले उनलाई माइती घर मण्डलाबाट पक्राउ गरेको हो। औपचारिक माध्यम बैंकिङ प्रणालीबाट धेरै रेमिट्यान्स भित्र्याउन नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत केही नीतिगत व्यवस्थाको तयारी गरेको छ। बैंकिङ प्रणालीबाट रेमिट्यान्स भित्र्याउने सम्बन्धमा सरकारले बजेटमा पर्याप्त सम्बोधन नगरेपछि राष्ट्र बैंकले आफ्नो कार्यक्षेत्रभित्र रहेर केही नीतिगत व्यवस्था गर्न लागेको हो। काठमाडौँको जोरपाटी चोकबाट उत्तरतर्फ मूल सड़कतिर मोडेपछि एउटा सानो गल्ली छ। बाक्लो बस्ती भएको त्यो टोललाई स्थानीय लोसेटार भन्छन्। लोसेटार सन्तकुमार लामाको 3.5 तले घर छ। त्यहाँ लामाले घरमा बोरिङ मार्फत जमिन मुनिबाट पानी तान्ने तयारी गर्दै हुनुहुन्थ्यो। 2 दिनसम्म ड्रिल गरेपछि 320 फिट मुनि पानी फेटियो। हिजो बिहान 10 बजेतिर पाइप जडान भइरहेको थियो, तर पाइपबाट अकस्मात लेदोको मूल नै फुट्यो। बालुवा मिश्रित लेदो आउने गति बढ्दै गएर आकाशमा मिसिँदा त्यसले जोरपाटी क्षेत्र प्रभावित भयो। हेर्दा धुवाको मुस्लो जस्तो देखे पनि अध्ययनमा त्यो बालुवा र मसिनो गिटी रहेको पाइएको छ। संसदमा विचाराधीन नागरिकता विधेयक सशर्त फास्ट ट्र्याकबाट पारित गर्न प्रमुख प्रतिपक्षी दल एमाले तयार भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेर संसदमा पुगेको विधेयक सरकारले फिर्ता लिएपछि रुष्ट रहेको एमाले छिटो प्रक्रियाबाटै ऐन संशोधन गर्नुपर्ने पक्षमा उभिएको हो। काया कैरनमा अब पालो उखानको। कामका बेला कानमा तेल। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। सत्ता गठबन्धन चुनाव समय कायमै। सत्ता साझेदार दलहरू सिट बाँडफाँडको कसरतमा। एमाले र माओवादी केन्द्रबीच सम्भव भए एकता, नभए चुनावी तालमेल गर्ने विषयमा छलफल। असारको अन्त्यमा बजेट खर्चिने प्रवृत्ति यसपालि पनि दोहोरियो। विकास बजेटको 36% असारमै खर्च। अन्तिममा हतार गरी काम गर्दा गुणस्तरमा समेत सम्झौता। खाद्य व्यवस्था कम्पनीको सम्पत्तिमा व्यापारीको रजाई। सम्झौता अनुसार भाडा उठाउन कर्मचारीकै आनाकानी। झण्डै 5 करोड रुपैयाँ भाडा उठ्न बाँकी। इरान र टर्कीका समकक्षीसँग रुसी राष्ट्रपति पुटिनको भेटवार्ता। रुस युक्रेन युद्धका लागि पश्चिमा देश नै दोषी रहेको टिप्पणी। र पहिलो एक दिवसीय क्रिकेटमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 62 रनले हरायो। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा पैसाको थुप्रो छ। त्यो थुप्रोमाथि दौरा सुरुवाल र कोट टोपीमा सजिएका एकजना छन्। उनको पुक्क परेको ठूलो भुँडीमा सरकार लेखिएको छ। अनि पैसा माथि उत्तानो परेर बसेका उनी भन्दैछन्, आहा, यसपालि पनि अरबौं रुपैयाँ बेरुजु राख्न सफल भइयो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to cake. बर्थडेको दिनमा साथी भाइलाई घरमै बोलाउने हो।